Ευαγγελία και όλος το ένα τάδε. धन्यवाद. आज को इस गरिमामय कार्यक्रम में उपस्थित हुनुभएका हमारा यहाँ का आदरणीय दाई उत्तम परियारजी, यहाँ उपस्थित विभिन्न देश विदेश आउनुभएका विद्वान वक्ताहरू तथा खास गरेर क्रिश्चियन धर्मको प्रचार प्रसार र उहाँको चाहिँ विदेशमा देशलाई पालन गरेर अगाडि बढिराख्नुभएका हाम्रा मित्रहरू, सबभन्दा पहिले त म यहाँ आउनको लागि अलिकति एक घन्टा जति उहाँले भन्नुभयो गयो. म योभन्दा पहिले एउटा कार्यक्रममा समय दिइसकेको र त्यो समयमा मेरो अनुमानभन्दा बढी नै समय लागेर घर विद्यार्थीहरूको कार्यक्रम थियो. त्यो पनि वातावरण सम्बन्धी र वातावरण सम्बन्धी भएकोले त्यहाँ बोलाइएको थियो र उनीहरूलाई बिचमा छोडेर आउन पनि अलि अप्ठ्यारो भयो. त्यही पनि मैले त्यो कार्यक्रममा आफ्नो पक्ष लिएर कार्यक्रम चलि नै राखेको बेलामा म कता गएर आएँ. त्यही पनि ढिलो हुन गयो. त्यसको लागि म क्षमा प्रार्थी छु. आज जुन तपाईँले कार्यक्रम गरेर उहाँले आउनुभएको थियो, योभन्दा पहिले एउटा कार्यक्रम उहाँले कुडी खेलमा छ त्यसको लागि पनि बोलाउनु भएको थियो र त्यो बेला पनि म एउटा अर्कै प्रोग्राममा बाहिर इन्डिया जानुपर्ने भएकोले म त्यसमा समय दिन सकिनँ. र आजको यस प्रोग्राममा उहाँले जुन बोलाउनु भयो र आफ्नो चाहिँ एउटा स्वागत दिनु गर्नुभयो र त्यसको लागि म धन्यवाद दिन चाहन्छु. नेपाल पराकुल कालदेखि एउटा सबै धर्मको बसोबास भएको देश हो, तर यसलाई एउटा चाहिँ हिन्दू राष्ट्रको रूपमा चिनिन्थ्यो. प्रजातन्त्र आइसके, खास गरेर लोकतन्त्र आइसकेपछि यहाँको शासन व्यवस्थाले, यहाँको संसदले यसलाई एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा, किनभने हरेक धर्म उत्तिकै महत्त्वपूर्ण छन्, हरेक धर्महरू आफ्नो हिसाबले क्रियाकलाप गर्न पाउँछन् र त्यस कारण चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्रको रूपमा देशको कानुनमा चाहिँ व्यवस्था गरियो र त्यसरी आज चाहिँ प्रत्येक धर्मका नागरिकहरू नेपालमा चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो धार्मिक क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू गर्न पाइराखेका छन् र राज्यले पनि उनीहरूलाई सम्बोधन गर्ने क्रममा सरकारी विधाहरूमा पनि मुस्लिम धर्मावलम्बीहरू, इसाई धर्मावलम्बी र सिख उनीहरूले लास्ट हिजो अस्तिको एउटा क्याबिनेट डिसिजनबाट जैन धर्मको पनि विधा महावीर जयन्ती पर्वमा विधा दिने सरकारले निर्णय गरेर हरेक धर्मलाई चाहिँ एउटा समान रूपले फल्ने फुल्ने अवसर प्रदान गरेको छ र यसरी चाहिँ नेपालमा तपाईँहरूले विदेशबाट पनि धेरै टाढा टाढा साउथ अफ्रिका, बङ्गलादेश, इन्डिया या विभिन्न मुलुकहरूबाट चाहिँ क्रिस्चियन विद्वानहरूलाई बोलाएर तपाईँहरूले यहाँ चाहिँ एउटा धार्मिक सहिष्णुता र धार्मिकको वातावरण बनाउने जुन प्रयास गर्नुभएको छ त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु. र हाम्रो तपाईँका चाहिँ पास्टर उत्तम परियारजी उहाँले भन्नुभयो, हामीहरू एउटै गाउँका निवासी हौ, सप्तरी जिल्लामा नै उहाँको पनि घर छ र बचपनदेखि हामीहरू उहाँको साथमा हामी उहाँको पाइराखेका छौँ र उहाँका त्योमध्ये हाम्रा स्वस्थानी बाबुले पनि निकै समयदेखि हाम्रो गाउँको स्वास्थ्य केन्द्रमा सेवा गर्दै आइराख्नु भएको थियो. त्यसरी चाहिँ हामीहरू एउटा परिवारको जस्तो जाने बसिराखेका थियौँ. उहाँ चाहिँ जुनसुकै धर्मावलम्बी भए पनि एउटा चाहिँ हाम्रो बिचमा एउटा सौहार्दपूर्ण वातावरणमा हामीहरू सबै ठाउँ बसिराखेका छौँ र मलाई लाग्छ कि उहाँले चाहिँ यसमा जुन आएर जुन यो धर्ममा आस्था प्रकट गरेर जुन एउटा उन्नति गर्नुभएको छ त्यसको लागि पनि म उहाँलाई बधाई दिन चाहन्छु. अस्ति उहाँ मेरो निवासमा आएर मेरो लागि पनि प्रभुसँग प्रार्थना गर्नुभयो, त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु. मलाई लाग्छ कि तपाईँहरूले पनि यो देशको उत्तरोत्तर प्रगति होस्, समयमा संविधान बनोस्, शान्ति समृद्धि छाओस्, यो देशको विकास होस् भन्ने कुराको चाहिँ प्रभु यीशुसँग तपाईँहरूले पनि प्रार्थना गर्नुहुनेछ भन्ने आशा गर्दै आफ्नो विश्वभरि बिताउँछु. धन्यवाद. हुन्छ, हामी हाम्रो माननीय वातावरण मन्त्री रिभाई धेरै धेरै धन्यवाद छ यस रिभाइभ अफ एसिया इन्टरनेसनल कन्फ्रेन्सको तर्फबाट पनि. हामी यतिखेर हाम्रो मुख्य वक्त इभान्जेलिस्ट एन्ड्रिस पेल्सीद्वारा राजाको प्रमुख अतिथि माननीय वातावरण मन्त्रीज्यूलाई एउटा बाइबल हामी तालिबानलाई हामी स्वागत.
यसै गरी हाम्रो यस रिभाइभल एसिया इन्टरनेसनल कन्फरेन्सका सल्लाहकार पास्टर उत्तम परियारज्यूबाट आजको हाम्रो प्रमुख अतिथि माननीय वातावरण मन्त्रीज्यूलाई यो दोस्रो लगाएर स्वागत गर्नेछौँ। सम्मान गर्न चाहन्छु। संयोजक हाम्रो आजको संयोजकले हाम्रो मन्त्रीजीलाई एउटा चाहिँ प्रशंसा पत्र सुनिदिनु छ। एउटा क्रस गाउनेछौँ र गाउने क्रममा हाम्रो र त्यसपछि हामी अन्तिम प्राप्त गर्नेछौँ आजको लागि। नाउ वी सिङ वान सङ, हामी सबैजना उठ्नेछौँ। वी सिङ वान सङ एन्ड टुडे बेनिडिक्सन प्रेयर आवर इभान्जेलिस्ट एन्ड्रिस पेल्सर विल प्रे विथ द बेनिडिक्सन एन्ड फर टी कफी एन्ड अल्सो फर डिनर एभ्रिथिङ and also for tomorrow program. We'll sing one song. This is the day. And this was the last one of the song. Yeah, it's the day. It's the day.